नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसी अनुमोदन गरेको साढे पाँच महीना नागेको छ गत फागुन पन्ध्र गते संसदबाट यो सम्झौता संसद अनुमोदन भएको थियो आन्तरिक रूपमा विवाद र आन्दोलनका बीच र बाह्य रूपमा अमेरिका र चीन बीच घम्सा घीकै बीच एमसीसी पास भएको थियो व्याख्यात्मक त्यसको एकाद दिन पछिसम्म पनि र बीचबीचमा सन्दर्भहरू जोडेर रा केही राजनैतिक दलहरूले एमसिसीको विरोधमा आन्दोलन पनि जारी नै राखे अहिले पनि कहिलेकाहीँ एसपीपी र एमसिसीलाई लिएर संसदमा सांसदहरूले सवाल उठाइ नै रहेका हुन्छन् तर संसदले बहुमतले पास गरेकाले अब कार्यान्वयनको चरणमा एमसिसी पुगेको छ यद्यपि एमसिसीको अनुदान अन्तर्गत बन्ने विकास परियोजनाहरूको काम अबको एक वर्षपछि मात्रै कार्यान्वयनको चरणमा जाने भएको छ परियोजना अन्तर्गत बन्ने प्रसारण लाइन र सड़क मर्मत सम्भारका लागि एक वर्षभित्र सबै पूर्व तयारी सकेर दुई हजार तेइस अगस्तबाट निर्माण शुरू गरिने लक्ष्य राखिएको मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपाल विकास समितिले मेहीवार जानकारी दिएको छ वातावरणीय र जग्गा अधिग्रहण तथा मुआब्जा लगायत पूर्व तयारीका विषयहरू चाँडै टुंगाएर ठेक्का प्रक्रिया अघि बढ़ाइने एमसीए नेपाल विकास समितिका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टले बताएका छन् अहिले खास गरी जग्गा प्राप्ति रूख कटानी तथा निर्माण क्षेत्रमा पहुँचका व्यवस्थाहरू सम्बन्धी काम भइरहेको एमसीए नेपालले जनाएको छ परियोजना कार्यान्वयन भएको मितिले पाँच वर्षभित्र सकिसक्ने लक्ष्य राखिएको छ निर्माणको काम प्रारम्भ भएपछि एमसीसी को नियम अनुसार पाँच वर्षभित्र सबै सम्पन्न भयो पर्नेछ नत्र यो पैसा जानेछ नेपाल सरकार र एमसीसी बीच दुई हजार चौहत्तर भदौ उन्तिसमा एमसिसी नेपाल कम्प्याक्टमा हस्ताक्षर भएको थियो कुल त्रिसठी करोड़ अमेरिकी डलर बराबर लागत रहेको यो परियोजनामा पचास करोड़ अमेरिकी डलर एमसिसी र तेह्र करोड़ अमेरिकी डलर नेपाल सरकारले बिहोर्ने जनाएको छ त्यसमध्ये पूर्व तयारीको चरणमा करिब तेह्र प्रतिशत वा आठ करोड़ डलर जति खर्च हुने बताइएको छ विगतमा अनिश्चयका कारण सेप्टेम्बर दुई हजार बीसदेखि सेप्टेम्बर दुई हजार एक्काइससम्म एमसिसीबाट आउने पैसा रोकिएको थियो अहिले आइराखेको विष्टले बताएका छन् बीचमा एमसिसीबाट पैसा नआउँदा नेपाल सरकारले पैसा हालिदिएको पनि उनले बताएका थिए विष्टका अनुसार एमसिसीले हरेक तीन महिनामा पैसा दिन्छ पैसा दिनु अघि यो यो काम पूरा गरेको हुनुपर्छ भन्ने लिस्ट हुन्छ लिस्ट मिट भएन भने उसले पैसा रोक्ने गरेको को उनले जानकारी दिए अहिलेसम्म पाँच अर्ब रुपियाँ जति खर्च भइसकेको पनि विष्टले बताएका छन् यो परियोजना अन्तर्गत तीन सय पन्ध्र किलोमिटर लामो चार सय केवी विद्युत प्रसारण लाइनका साथै तीनवटा सब स्टेशन निर्माण गरिनेछन् त्यसै गरी सड़क तर्फ दाङ जिल्लामा पर्ने पूर्व पश्चिम लोकमार्गको सड़क खण्डमा सतहत्तर किलोमिटर सड़कमा काम गरिनेछ रातमाटे सब स्टेशन निर्माणका लागि आवश्यक पर्ने चार सय रोपनी मध्ये अधिकांश जग्गाको मुआवजा वितरण र अधिग्रहणको काम सकिसकेको छ तर राइट अफ वेमा स्थानीयले विरोध गरेपछि साढे अठाइस किलोमिटर बराबर प्रसारण लाइनको रूट परिवर्तन गर्न लागि छ स्थानीयको असन्तुष्टि जग्गा मुआवजा लगायत विविध कारणले प्रसारण लाइन करिब पाँच किलोमिटर क्षेत्रमा नयाँ रुट खोज्ने काम भइरहेको छ कार्यकारी निर्देशक विष्टले बिहीबार जानकारी दिए काम सुरु भइसकेपछि कार्यान्वयन प्रक्रिया अवरुद्ध नहोस् भन्ने सुनिश्चित गर्नका लागि विभिन्न पूर्व शर्त राखिएको र ती पूर्व शर्त पूरा भएपछि मात्र परियोजना निर्माणको काम सुरु गर्न सकिने एमसिसीले बताउँदै आएको छ सुरुवाती अनुसार सन् दुई हजार उन्नाइसमा नै परियोजना निर्माणको काम सुरु भइसक्नुपर्ने हो तर पूर्व शर्त पूरा गर्नका लागि लामो समय लागेपछि हालसम्म पनि यसको काम सुरु हुन सकेको छैन परियोजनाको काम समयमा सुरु नहुँदा सञ्चालन खर्च भने बढ्दै गएको छ परियोजना लागतको कुल रकम मध्ये पूर्व तयारीका लागि बाह्र दशमलव सात आठ प्रतिशत र प्रसारण लाइन तथा सड़क निर्माणका लागि सतासी दशमलव दुई दुई प्रतिशत खर्च गरिने कार्यकारी निर्देशक विष्ट बताउँछन् यस्तै एमसिए नेपाल विकास समितिको कार्यालय काठमाडौँको एक तारे होटलमा राख्दा त्यसले पनि खर्च बढाएको भन्दै आलोचना भइरहेको छ तर एमसीए नेपालले भने खरिद प्रक्रियाबाटै कार्यालय तारे होटलमा राखिएको स्पष्ट पारेका छन् परियोजनाको काम सुरु भएपछि कुल सात हजार तीन सय जनाले प्रत्यक्ष रूपमा रोजगारी पाउनेछन् त्यसमा एघार प्रतिशत दक्ष बीस प्रतिशत अर्धदक्ष एवं छैसठी प्रतिशत अध्यक्ष कामदारले पनि रोजगारी पाउनेछन् यस्तै कुल दुई जनाले पूर्णकालीन रोजगारीको अवसर पाउनेछन् परियोजनाको कार्यान्वयनपछि राष्ट्रिय प्रसारण लाइनको विश्वसनीयतामा वृद्धि हुनेछ यस्तै आर्थिक लगानीमा सुधार हुनेछ भने विद्युत बिक्री लगायतका कारणले सरकारको आमदानीमा वृद्धि हुनेछ स्थानीय रूपमा रोजगारी वृद्धि हुनेछ एमसीए नेपालका प्रमुख वित्त निर्देशक निर्मल खतिवड़ाले खर्च गर्ने प्रणाली समेत विशिष्ट प्रकारको हुने भएकाले त्यसमा कुनै पनि आशंका नगर्न आग्रह गरेका छन् विगतमा संसदीय अनुमोदन प्रक्रियामा ढिलाइ हुँदा आयोजनाको काममा केही ढिलाइ भए पनि अब कुनै पनि अवरोध नहुने भन्दै कार्यकारी निर्देशक विष्टले नेपालको प्रसारण प्रणालीको विकासमा यस परियोजनाले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन् नेपालमा निकै चासोका साथ हेरिएको यो परियोजना अन्तर्गतका आयोजना कहिलेदेखि सुरु हुन्छन् र यसको प्रतिफल कस्तो रहन्छ भन्ने बारेमा जनचासो बढ़िरहेका बेला बिहिबार पत्रकार सम्मेलन गर्दै एमसीए नेपालले यसबारे अहिलेसम्म भएका कामहरूबारे जानकारी गराएको हो एमसीसी संसदबाट अनुमोदन भएको पाँच महिना बितिचक्ता समेत अझै कार्यान्वयनमा जान एक वर्ष लाग्नु तथा परियोजना अन्तर्गत भइरहेका यी कामहरूलाई तपाईँले कसरी हेर्नु भएको छ आफ्ना अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला गर्नु भएको लाइक कमेन्ट शेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार